आज चाहिँ फाइनली विपासनाको 10 days कम्प्लिट भएको छ अनि आज चाहिँ अब घर जाने दिन हो अनि फोनहरू पनि हामीले रिटर्न पाइसक्यो. आजको मर्निङको प्रोग्रामहरू सबै सकिसकेपछि अब चाहिँ घर जानको लागि सामानहरू मिलाउन लागेको. सो इट वाज माई बेड फर 10 days 11-12 days एक्चुली. सो यो बेडको चाहिँ यो बेडसिटहरूदेखि लिएर सबै कुराहरू चाहिँ यहीँबाट प्रोभाइड गर्नुहुँदो रहेछ. त्यो भयो अनि यहाँनिर चाहिँ बेडसिटहरू यस्तो थियो, लाइक यो मेरो बेड भयो होइन, अनि यहीँनिर चाहिँ अर्को पनि बेड हुन्थ्यो यसरी. उसले चाहिँ कपडाहरू धोइसक्यो त्यही भएर यस्तो छ. म चाहिँ अब यो कपडाहरू बेडसिटहरू धुन बाँकी छ अनि यसरी हुन्छ कि अनि सबैजनाको दुइटा बेड चाहिँ यसरी सेपरेट हुन्छ. यस्तो वालले सेपरेट भएर यसरी राखेको हुन्छ अनि हामीले चाहिँ अब 10 दिनसम्म बोल्न पाउँदैन नि त, त्यही भएर आएर म चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ. दुईजना सँगैसँगै बसा भए पनि त्यस्तो बोल्न चाहिँ पाउँदैन. यो चाहिँ हाम्रो ई ब्लक थियो. अरू ब्लकहरूमा चाहिँ डिफ्रेन्ट टाइपको छ, लाइक एउटा रुम भएर 4 बेड हुने त्यस्तोहरू नि छ. यो चाहिँ हल टाइपको छ कि. यो चाहिँ ई ब्लक थियो. हेलो हेलो अञ्जलि, के भइरहेछ यहाँ अहिले? सो हामीले चाहिँ यहाँ युज गरेको सामानहरू सबै धुन पर्ने हुन्छ, त्यो भएको भएर सबजना चाहिँ आफ्नो कपडाहरू धोइरहनु भएको छ. अहिले चाहिँ बिहानको कस्तो राम्रो घाम भइरहेको छ कि, ठ्याक्क ढोका खोल्ने बित्तिकै कस्तो राम्रो सनराइज देख्न मिल्छ यहाँबाट. अनि कपडाहरू सुकाउनु पर्यो भने चाहिँ यता छतमा पनि जानु मिल्छ कि. यहाँ चाहिँ सबै साधकहरूले आफूले युज गरेको, साधक साधिकाहरूले युज गरेको आफ्नो ब्ल्याङ्केट बेडसिटहरू धोएर सुकाएर जानुभएको छ. यसरी छतमा आएर कपडाहरू सुकाउनु मिल्छ. अनि यो चाहिँ फिमेल एरिया भयो होइन, यता माथि देखेको चाहिँ, यता माथितिर देखेको चाहिँ मेल एरिया हो. त्यो मेल एरियामा चाहिँ फिमेलहरू जानु पाउँदैन अनि यताको यो फिमेल एरियामा चाहिँ मेलहरू आउनु पाउँदैन.